पनि हुन सक्छ किनभने हाम्रो काम भनेको क्रिएटिभ हुनु हो। क्रिएटिभ हुनु भनेको के हो? बनाउन सक्ने हुनु हो। रचनात्मक हुनु हो। रचनात्मक भनेको बनाउँदै जाँदा जाँदै बनाउँदै चाहिँ सिक्ने कुरा हो। रचनात्मक भनेको क्रिएटिभ भनेको त्यस्तो हो। त्यो क्रिएटिभ हुँदाखेरि चाहिँ सुरुमा धेरैचोटि कमजोरीहरू हुन्छ। त्यो कमजोरी भनेको आफूले चाहिँ गर्न नजानेको, राम्रो नभएको, त्यो राम्रो नभएकोलाई चाहिँ बिस्तारै एकपछि अर्को गर्दै राम्रो बनाउँदै जाने। अब मैले यसरी गर्दाखेरि मलाई चाहिँ अझै चित्त बुझेको छैन यसमा के गर्नु पर्ला त भन्ने चाहिँ मैले अब विचार लगाउनु पर्यो, ध्यान दिनुपर्ने भयो। अब यसमा के छ? यसमा एउटा दाँत छ, दाँतबाट चाहिँ एउटा ठुलो पात आएको छ अनि अर्को एउटा चाहिँ सानो पात पनि छ अनि त्यसपछि चाहिँ एउटा पालुवा निस्किन लाग्छ, दाँत चाहिँ निस्किन लाग्छ। त्यो ठिकै छ, मोटामोटी रूपमा ठिक छ। तर यो बुट्टाहरू मलाई त्यति चित्तै बुझेन। चित्त नबुझेको कारणले म फेरि एकचोटि बनाउँछु। फेरि एकचोटि बनाउँदाखेरि मसिनोहरू लेख्ने नखोटिकन एकचोटि मसिनो कोर्ने, यसलाई चाहिँ राम्रो बनाउनु खोज्ने। अब अघिको मैले यो एक अनि 2 4 8 भनेर गरेको थिएँ। त्यो चाहिँ अब यसमा लगाउने है त। अब यो 16 भनेको चाहिँ के होला त भन्दाखेरि यो ठुलो एकदम लामो चाहिँ जस्तै यो 16 भनौँ है। त्यसमा पनि यो एउटा ठुलो भएको, यहाँदेखि यहाँसम्म भएकोलाई 16 नै भनौँ, या चाहिँ 8 भनौँ। यहाँदेखि यहाँसम्म यो धेरै लामो चाहिँ 16 हो, यहाँदेखि यहाँसम्मलाई 8 हो है। अब यो 8 पछि चाहिँ के आउँदो रहेछ त? 4 आउँदो रहेछ। 4 भनेको अब यति मात्र गरे पुग्यो। यो यतिसम्म नगरिकन त्यसको आधी मात्र गर्यो है। यति आधीमा मात्र राख्यो नि, धेरै ठुलो नगरेको। त्यो आधीलाई चाहिँ हामीले यसरी बनायो। त्यो 8 है 4 बनायो। 4 पछि फेरि अहिले चाहिँ 2 मात्र रहेछ, यति पनि नभएको, यो चाहिँ सानो रहेछ, यति मात्र रहेछ ल, त्यो भन्ने बुझ्यो। 2 पछि हाम्रो 1 आयो, त्योभन्दा पनि सानो। यो 2 छ भने योभन्दा पनि सानो यो। अब 2 पछि 1 भयो, 1 पनि त्यस्तै सानो भयो ल। 0 भनेको त यो बिन्दु सक्यो होइन। र यसरी चाहिँ हामीले बुझ्नु पर्यो। यो अघिको फर्मुला छ नि, त्यो चाहिँ हामीले यसमा यसरी लगाएका छौँ। त्यो चाहिँ हामीले लगाउनु पर्छ। त्यो लगायो भने मात्र हाम्रो चित्रहरू चाहिँ राम्रो, डिजाइनहरू राम्रो बन्छ। अब यो त भयो साइडबाट भएको देखेको दृश्य, साइड भ्यू भन्छ। साइड भ्यू भनेको यो आदि मात्र देखियो, जुन चाहिँ मैले सिकाएको थिएँ। त्यो यसरी पात चाहिँ आदि मात्र साइडबाट देखेको, दायाँ बायाँबाट देख्दाखेरि यस्तो भएको है। जुन चाहिँ अलिकति माथिबाट अलिकति तेरो अर्कै तेस्रो दृश्यबाट चाहिँ हेर्दाखेरि चाहिँ अर्कै किसिमले पनि देख्न सक्छ। जस्तै यो चाहिँ माथि, पुरा माथि पनि होइन अनि थोरै चाहिँ तल छ, साइडको माथिबाट पनि छ, अलिकति त्यो साइडको पनि छ। त्यसरी देखियो है। यो यही चाहिँ फेरि बटारिएको, यो चाहिँ बटारिएको।
बटारिएको चाहिँ यसरी देखिन्छ किनभने सबै चाहिँ एउटै मात्र हुनुपर्छ भन्ने छैन यसरी बटारिन पनि सकिन्छ पार्टहरु बटारिन्छ बटारिँदाखेरि चाहिँ अर्कै देख्न जान्छ त्यस्तै चाहिँ हामीले यसमा पनि देखाउन सकिन्छ है त यो चाहिँ थोरै हामीले देखेको भयो थोरै मात्र तलको देखेको भयो भने अब फेरि बटारिएको चाहिँ यहाँ लेख्छु म कसरी लेख्ने भनेर चाहिँ अब देखाउँछु यो चाहिँ अब बटारिएको छैन अझै यो चाहिँ थोरै मात्र यो चाहिँ पछाडीको पनि देखिएको पूरा रूपमा चाहिँ हामीले देखेको मात्र भयो है यो चाहिँ पछाडीको अलिकति देखिएको यो चाहिँ पूरा रूपमा देखेको आदि गरेको यो भन्दा यो राम्रो भयो यो चाहिँ अलि बटारिएको भयो साइडको भ्यू भयो अब यसलाई अर्को एउटा चित्रले मात्र म देखाउन सक्छु है त
है त यो चाहिँ बतारिएको छ यो चाहिँ यो पातको चाहिँ यो अगाडिको यो साइडबाट हेर्दाखेरि यो छ भन्दाखेरि यो अर्को साइडको चाहिँ यता देखिरहेछ यो चाहिँ यसरी घुमेर अन्त पनि देखिरहेछ उताको साइडमा पनि देखिरहेछ जुन चाहिँ एकदमै घुमेको छ कि यसरी यसरी चाहिँ घुमेको छ यो पछाडिको भयो यो पछाडिको है उताको साइडको भयो जुन चाहिँ यो साइडले चाहिँ छोपिरहेको छ यो साइडले यताको साइडलाई छोपिरहेको छ त्यही भने जस्तै यो जुन कालो भने जस्तै यो पनि कालो भयो होइन मैले देखाउन मात्र खोजेको छुटाउन मात्र खोजेको कि छुटाउन मात्र खोजेको त्यो कालो नहुनु पनि सक्छ तर पनि मैले चाहिँ छुटाउन खोजेको बुझाउन यो चाहिँ घुमेको यो चाहिँ यसरी घुमेको देखाएको छ है अब यसमा अब फेरि अर्को यता पनि देखाउँछ या हामीले अघि यसमा दाँतलाई यसरी घुमाएर यो सानो एउटा पार्ट राख्यो अनि यहाँ ठुलो राख्यो यसमा पनि एउटा प्रोपोर्सन छ जस्तै यो ठुलोको प्रोपोर्सन यो 8 भनौँ है यो 8 पछि यो चाहिँ फेरि 4 भनौँ अब यो सानो चाहिँ यो 2 भनौँ यो 2 को 1 भनौँ त्यसरी चाहिँ हाम्रो कुनै पनि प्रकृतिमा चाहिँ ठुलो अनि सानो अनि झनै सानो भएर चाहिँ गइरहेको छ कुनै पनि चाहिँ त्यसरी भइरहेछ अब कुनै चाहिँ त्यस्तो हुन्छ भने फेरि कुनै चाहिँ कस्तो हुन्छ फेरि नयाँ पालुवा आयो रे पालुवा चाहिँ नयाँ आयो रे त्यहाँ चाहिँ यो पात छ पहिल्यै पात छ फेरि अर्को चाहिँ यहाँ पालुवा आयो भने यहाँ चाहिँ यसरी बस्छ है त अब पहिला चाहिँ हाम्रो यसरी आउँछ पालुवाहरू सबै घुमी घुमी आउँछ यो चाहिँ सबै धेरै जसो चाहिँ पातहरू सानोमा चाहिँ यसरी निहुरिएर आउँछ कि सानो हामी बच्चाहरू पनि कस्तो खुम्चिएर आउँछ नि जन्मिँदाखेरि सानो हुन्छ हात खुट्टाहरू सबै सानो सानो खुम्चाएर लाग्छ अनि पछि हुँदा हुँदै एक्सर्साइज गर्दा ठुलो भएर आउँछ नि हात खुट्टा पनि ठुलो मान्छे पनि ठुलो भएर आउँछ त्यस्तै भने जस्तै यो पात पनि त्यस्तै हो यो पात पनि यसरी सानो भएर आउँछ अनि सानो चाहिँ अनि बिस्तारै ठुलो भएर आउँछ यो पालुवा अब यहाँ एउटा राख्यो भने कुनै कुनैमा चाहिँ यही चाहिँ अर्को पनि आउँछ सेम ठाउँमा यसरी आउँछ है भने कुनैमा चाहिँ फेरि त्यहाँ एक ठाउँमा छ भने फेरि एक ठाउँमा यसरी आउँछ एक आउँदाखेरि यहाँ 3वटा छ है यो सानो छ नि अब यहाँ चाहिँ अलिक ठुलो आयो अरे ठुलो आयो भने चाहिँ कस्तो हुन्छ यसमा यो 1 2 3 छ है यो 5वटाको यो पनि 5वटाको अब यसमा अलिक थोरै मात्र देखिन्छ भने यसमा चाहिँ अब अझै बढी देखाउन मिल्छ यो घुमेको छ भने अब हामीले यसमा अलि नघुमेको बनाउन सकिन्छ त्यो चाहिँ आफ्नो डिजाइनमा भर पर्छ यसरी गर्न पनि सकिन्छ अब यो भन्दा पनि सानो गर्दाखेरि चाहिँ यसरी यहाँनिर गर्नु पर्यो या यही गऱ्यो भने यो 2टा मात्र पनि गर्न सकिन्छ 2टा भनेको 3टा हुन्छ यो यहीमा चाहिँ नदेखेको मात्र हो सानो हुन्छ नदेखेको भएर चाहिँ यो 2टा पनि एउटा भएर बस्छ है अनि त्यो जब यसरी फक्रिन्छ नि अनि मात्र यो बढी चोसा भएर जान्छ त्यसरी चाहिँ जान्छ यो चाहिँ यो प्रकृतिको नियम चाहिँ यही हो प्रकृतिमा चाहिँ यसरी देखाएको हुन्छ अब यही कुरा चाहिँ अर्को म देखाउँछु अर्को चाहिँ के देखाउँछु भन्दाखेरि यसैमा ठुलोमा देखाउनु पर्ला अब यो ठुलोमा चाहिँ डिजाइन गर्नु पर्यो है अब ठुलोमा चाहिँ यो चाहिँ जमिनको भनौँ यो जमिनको या चाहिँ यो चाहिँ
मुख्य डाँठको भनौँ यो चाहिँ यसरी हाँगा गएको भनौँ त्यस्तो भयो भने यहाँ चाहिँ ठुलो लेख्नु पर्यो ठुलो एउटा डिजाइन गर्नु पर्यो हाम्रो मानिसहरूको चाहिँ मेरुदण्ड भने चाहिँ बिरुवाको चाहिँ डाँठ हुन्छ मेरुदण्ड भनेको हाम्रो ढाड ल ब्याकबोन है भनेपछि यो चाहिँ यो चाहिँ ढाड हो है यो मुख्य ढाड भयो यो चाहिँ सानो ढाड हो अब यो पछि फेरि अर्को सानो हुन्छ यो भनेपछि सानो सानो हुँदै जान्छ प्रकृतिको नियम अनुसार बनायो भने सबै कुरा आकर्षक राम्रो देखिन्छ न्युरो थाहा छ है न्युरो बिरुवा तरकारी पनि खानु मिल्छ नि त्यो पनि यही हो न्युरो पनि एउटा एकदम राम्रो उदाहरण हो एक्जाम्पल हो है न्युरो बिरुवालाई हामीले इङ्ग्लिसमा चाहिँ फर्न प्लान्ट भन्छ फर्न FERN फर्न प्लान्ट त्यो पनि प्रकृतिको नियम हेर्नलाई एकदमै राम्रो त्यो पनि एउटा ठुलो ठाउँको ठुलो हुन्छ अनि बिस्तारै सानो सानो हुँदै जान्छ त्यो प्रकृतिले बनाएको हो नि मान्छेले बनाएको होइन है प्रकृतिले यसरी बनाउँछ भन्ने थाहा हुन्छ ल अब यसरी चाहिँ गर्दा यसरी पुरा भर्ने जसरी स्नेल छ नि शङ्ख किरामा त्यो हुन्छ त्यसमा पनि त्यस्तै हुन्छ अब यो भयो भन्दैमा फेरि अर्को पनि छ फेरि यसभित्र पनि फेरि यस्तो छ सानो सानो फेरि सानो सानो यस्तो हुन्छ सानो सानो पार्टहरू त्यही अनुसारले जान्छ जसरी यो देखिरहेछ त्यसरी नै यसरी सानो सानो पनि त्यसरी नै जान्छ यो सबै चाहिँ त्यसरी जाने भएर हामीले प्रकृतिलाई बुझ्नुपर्छ भन्नु खोजेको यो आजको लेसन चाहिँ आजको क्लास चाहिँ यही हो अब पछि चाहिँ बाँकी